त्यो भ्यान चढ्ने कतिको सपना छ त यो भ्यान चढ्ने कतिको सपना छ गइसक्यो यार चढिसक्यो यार तर यो भ्यानमा त्यही छ कि नेपालले गरेको बिच र अरूले गरेको बिच कति फरक हुन्छ कति कालो But I'm so frustrated. Hello to my loneliness. I guess that ignorance is bliss. Take me back to before the noon. Rewind, take it out of cue. Hello, and namaste, everyone. This is mrphul. And I'm the same here. First day of exam, right? यस्तो राम्रो एक्जाम दिन मन लाग्यो यार फेरि पनि दिन मन लाग्यो फेरि दिने यार अर्को अलि फेरि दिने फेरि दिन मन लाग्यो हो आज त्यस्तै भयो नेक्स्ट टाइम पनि बेटर भएर आएर दिने हो होइन दिइरह नि अर्को पालि पनि दिएको दिएको दिइरहनु पर्छ नि यो पालि पनि कस्तो दामी भयो कि अब दिन मन लागिहाल्यो होइन अब नेक्स्ट टाइम पनि हुन्छ अहिले चाहिँ हामी चाहिँ काठमाडौँ जिल्ला अदालतको अगाडिबाट गइरहेको छु अब आरएनजीसम्म चाहिँ हिँड्नुपर्छ गाडी नचढ्ने गाडी चढ्यो भने फाल्तुमा खर्च मात्र हुन्छ त्यो भन्नु बरु हिँडेर जाने होइन 10-15 मिनट हिँड्दा किन जान्छ सडक विभाग हाम्रो यहाँभित्र चाहिँ पहिला चाहिँ यो चाहिँ सडक विभाग हो होइन मेरो पछाडि चाहिँ सडक विभाग यो पहिला होइन अस्तितिर मैले फेसबुकमा एउटा भिडियो देखाएको थिएँ क्या त्यो असारमा हुन्छ नि माटोपुडी हिलो माटोपुडी सडक विभागको अगाडि पुरा त्यो माटो हुन्छ नि हिलो क्या हिलो न हिलो अनि फेरि अहिले त्यो बिहान भरेर सोसियल मिडियाको पावर होइन त्यो फेसबुकले हालेर हो कि त्यो पिच गराइदिने नत्र गर्दैन थियो बरु त्यो पैसाले होइन चिया नास्ता गर्ने चिया नास्ता गर्न पाए कति राम्रो हुन्थ्यो आनन्द रे ल चिया चोप चाहिँ बिस्कुटमा नयाँ नयाँ पिस देखिहालेँ मैले लौ लौ पिस पनि नयाँ हेर त डिफ्रेन्सै छ कि नेपालले गरेको पिस र अरूले गरिदिएको पिस कति फरक हुन्छ हेर त कति कालो हेर त पिस मात्र कालो छ क्या अस्ति नै यहाँ चाहिँ पुरा माटो थियो कि त्यहाँ हिलो नै हिलो थियो होइन अहिले चाहिँ पुरै बनाइसकेछ खुसी लाग्यो देखेर सुनेर पछाडि पनि के बनाउँदो रहेछ लास्टै हुन्छ नि खुसी होइन हाँसो लाग्यो रुन मर सके होइन बस्दै नेपालको सरकारी भवनहरू हुन्छ नि मोस्ट अफ द सरकारी भवनहरू चाहिँ त्यस्तै हुन्छ क्या त्यो भत्किएको त्यो पुरानो त्यो राजाको पालाको त्यो के अरे झन् धेरै पुरानो के रोयल छ नि त सरकारी त्यो भवनहरूको होइन स्कुलहरू पनि त्यस्तै हुन्छ नि त पुरानो पुरानो अनि लगभग बाउबाजेको पालाको हुन्छ नि त्यो मेन्टेनै नगरेको क्या मेन्टेन गऱ्यो भने त राम्रो हुन्छ मेन्टेन नगरेर राखेको अनि त्यो बाटोहरू पनि त्यस्तै क्या फेरि खै किन हो उनीहरूले अब बनाउनु मन लागेन कि बजेट आएन कि अब हल्का पेटमा हाल्नु पऱ्यो गाह्रो छ चिया नास्ता गर्नुपर्छ चिया नास्ता गर्नुपर्छ त्यो पनि हो एउटा कुरा चाहिँ अरू भने उनीहरूले काममा ढिलासुस्ती गरिदिन्छ अब एक महिनाको टेन्डर आयो भने चाहिँ एक वर्ष लगाइदिन्छ फर इक्जाम्पल पप्पु कन्स्ट्रक्सन थाहा छैन पप्पु कन्स्ट्रक्सन त्यो त ब्ल्याकलिस्टमा पऱ्यो होइन आज कम ल्याङ भएको थियो त्यहाँ इक्जाम सेन्टरमा गयो हामी हाम्रो चाहिँ सिम्बल नम्बर चाहिँ लगभग 400 होइन 400 भन्दा एभबको चाहिँ रुमै छैन कि ल त्यहाँ चाहिँ रुमै छैन रहेछ अनि त्यसपछि चाहिँ हामी लगभग 10-15 मिनट यत्तिकै बाहिर बस्यो कि बाहिर बसेर त्यो पेपर आएन क्युबाट होइन भनेको रु यस्तो गराएर कि ट्युले हुन्छ नि उनीहरू चाहिँ त्यो डेटा नै प्रोभाइड नगराएर लगभग कति 400 माथिको चाहिँ डेटा नै नदिएको थियो कि त्यही भएर चाहिँ त्यहाँ रुम मिलाउन गाह्रो भएको थियो त्यही भन्थ्यो अघि हामीले त्यही भनेर पठाएको अनि पछि बल्ल बल्ल रुम मिला अनि त्यहाँ चाहिँ नहटाइ नहटाइ राख्यौँ 3-3 बसिहाल्थ्यो पहिला चाहिँ पछि चाहिँ 2-2 घरहरू चाहिँ मिलायो त्यस खुसी लाग्यो उनीहरूले मिलाइदियो अब नेक्स्ट डे 20 आउँछु आज चाहिँ 16 16 इक्जाम फ्रिट भयो 9 घुमेर के हो अनि 9 के हो है होइन दार्जिलिङ भागुमा तर म के छ र दार्जिलिङ भागुमा त्यसलाई बेच्दिनँ तँलाई चिया बगानमा जातिमा मान्छे ठिक छ अब 4 बिदा छ 4 के पढिन्छ हेरौँ 4 के पढिन्छ होला त धेरै कुरा सिकिन्छ 1+2+3+ होइन त्यही त ल अब योपालि पास भयो भने चाहिँ कोरियातिर यसो होइन कतार जानुपर्छ हात्ती सँगसँगै अब हो नि हात्तीले त कस्तो हात्तीले क्या पायो कि उनीहरूले त भाग्य मान्यो अरे त्यो त
घर काम पनि पसिनामा आउँछ अनि रेपिटेन्स आउँछ के हाम्रो हो अनि रेपिटेन्स हात्तीले हात्ती बनाउँछ है दुईटा छ हैन त्यो पनि डुकेर जात के रे खगेन पर्छ त के रे यो पिछाडि चाहिँ माइट गर्छ जहाँ चाहिँ आन्दोलन आन्दोलन हुन्छ पब्लिक प्रोटेस्ट सबै कुरा यही हुन्छ अनि अस्ति र मैले सर ससुराल घर चाहिँ कहाँ छ नि कसको माइती घर यहाँ छ ससुराल घर ए है सबै केटी नै केटीको छ कि यहाँ अनि माइती नेपाल माइती घर कहाँ पाइला बाटो क्रस गर्दाखेरि जहिले पनि चेपेरा क्रस बाटो क्रस गर्नुहोला अनि पुल पनि युज गर्नुहोला यता आरएनएस साइडमा चाहिँ पुल पनि छ जेब्रो क्रस पनि छ तर पनि मान्छेहरूले युज गर्दैन कि यो साइड चाहिँ माइती गर अनि यो साइड चाहिँ यता के रहेछ के भन्छ यसलाई यार कस्तो बिर्सेको यता के छ रे झन् त्यो माइती नेपाल अर्को अलिक भद्र गाडी छ होइन कि यता त्यो अब उता सिंहदरबार छ सिंहदरबार त म पनि लौडे लगाएँ कस्तो यादै नआएको त्यो सिंहदरबार छ हो हामी चाहिँ भद्रकालीको बाटो जान्छौँ बाटो चाहिँ ठिकै राम्रै छ भनौँ न अब यतिको त नराम्रो झन्डै मिल्दैन होइन झन्डै यतिको बनाइदिएको छ तर आज केही प्रोटेस्टै छैन रहेछ है हामी अरू गर्दैनौँ त नि तर उता त आमा र नन्सन बसिरहेको रहेछ नि कहाँ त्यो के झन् हाम्रो कलेजको उतापट्टि के भन्छ ए त्यो अर्बिट रत्नमा पाडी त्यो गार्डन त्यो पुलिसको स्टेसन छ नि मित्र ब्याजीको होला है खै के गो बिहान म आउँदाखेरि गाडीमा देखेँ गाडीबाट बाहिर देखाएको थिएँ कि आमा र नन्सन भनेर त्यो बोर्ड देखाएको थियो त्यहाँभित्र बसिरहेको थिएँ कि सायद केहीको होला अब केही चित्त नबुझेर सरकारको डिसिसनसँग त्यही भएर चाहिँ बसायो होला यो चाहिँ जिल्ला अदालत होइन जिल्ला सरकारी अधिकारले यो भ्यान त्यो भ्यान चढ्ने कतिको सपना छ त यो भ्यान चढ्ने कतिको सपना गइसक्यो यार चढिसक्यो यार यो भ्यानमा कस्तो हुन्छ तर कहिलेको हिसाबमा होइन क्या अलि ठुलो मान्छेकै हिसाबमा सायद यहाँ चाहिँ उनीहरूको ट्रायल छ होला होइन ट्रायल हुँदै के भन्छ त्यो कोर्टमा जानुपर्छ नि त त्यो उस गर्न क्या फेस गर्न ट्रायल मुद्दा फेस गर्न जानुपर्छ त्यही भएर सायद जानुलाई होला अब मुद्दा सुद्धा त्यस्तै हो त्यस्तो गाडीमा चाहिँ नहोइन मलाई अलिक बढी चाहिँ प्रोटेक्सन हुन्छ त्यसमा चाहिँ खै भित्र भयङ्करबाट यो चाहिँ नयाँ नयाँ बनायो क्या अस्ति नैदेखि नै बनाइरहेको थियो तर सकिसकेको छ यति चाँडै त बनायो भने त नेपाल त बनिहाल्छ चाँडै अनि कति चाँडै भयो अनि यतापट्टि हेर न क्या दामी देखिन्छ है त्यो फुलले पारिजातको फुल होइन पारिजात कहाँ हुन्छ ज्याकारान्डा हुन्छ त्यसलाई ज्याकारान्डा ज्याकारान्डा यो चाहिँ प्रगति जस्तै भनौँ न धर्राको अगाडि अनि यो चाहिँ फुट्या हो है ग्लास फुट्या हो कि क्र्याक भएको छ होइन यो त अस्ति मैले फुटेको फुटेको जस्तो लगाएर थिएँ जेस् कति एक दुई तिन तिनवटा बनाएको रहेछ राम्रै लाग्यो ल अब हामी चाहिँ यहाँबाट लेफ्टतिर जानुपर्छ होइन हजुर लेफ्टतिर जानुपर्छ त्यसपछि कहाँ जानुपर्छ लगभग 40-45 मिनट हिँडेर होइन हामी चाहिँ यता के भन्छ त्यहाँ के रहेछ मेन भवनतिरबाट आएको अनि इक्जाम सकाएर आएको कि भर्खर इक्जाम सक्यो अनि त्यसपछि चाहिँ खाजा जान्छु भनेर आएको यहाँ चाहिँ खाजा जाँदा बसिरहेको छ त्यहाँ चाहिँ ठ्याक्क कतातिर भन्दा काठमाडौँ मलको यतापट्टि हो के छ कसो खाना चाहिँ थाहा हुँदैन धर र टपरी मोमो रहेछ अनि त्यही खाना बसिरहेको छु दुईजना अगाडि छन् अर्डर गर्ने प्रयास गरिरहेको छ तर नेट नचलेको खण्डमा अब हामीले क्यासै तिर्नुपर्ने जस्तो छ देखिन्छ केही छैन खालि पनि भइहाल्यो अघि चाहिँ टेबल नपाएर हामी चाहिँ यता बस्यो कि टेबल पाएको छ तर यहीँ ठिक छ है यहीँ ठिक छ ल अब यहाँ मोमो अर्डर गरेँ त्यसपछि चाहिँ खाजाको कहाँ यस्तो गऱ्यो खानु पर्छ
हामीले चाहिँ मोमो नि खायो. मोमो चाहिँ एभरेज मात्र लाग्यो होइन. मोमो खाएर अब चाहिँ चढ्ने लागेको दुईजना चाहिँ निस्किसक्यो बकरी. यहाँ खाएको मोमो चाहिँ यहीँ हो होइन. अनि मोमो कस्तो लाग्यो त? एकदम फ्यान्टास्टिक. फ्यान्टास्टिक एभरेज प्लास्टिक एभरेज छ होइन. मोमो चाहिँ ठिकै छ होइन. अब कति ल्यायो पैसा चाहिँ थाहा भएन. उसले तिर ओ यहाँ त उसले लागेछ नि त.